डेङ्गु रोग सम्बन्धी कार्यक्रम अबको एक घन्टा रहनेछौँ र त्यसको लागि यहाँहरू सम्पूर्णले धैर्यका साथ आफ्नो जिज्ञासा राख्नुहोस्। पानी खण्ड पारेको छ भने यो पानी नपाएदेखि महिनौ दिनसम्म पनि जीवित रहन्छ र पानी पाउने बित्तिकै लार्वा हुन्छ। पानी नपाइन्छ त्यत्तिकै बस्छ, पानी पाएपछि लार्वा हुन्छ। त्यो हुनाले के छ भने हामीले सफा गरेको भाँडाहरू चाहिँ अलिक त्यसरी मस्काउनु पर्ने अवस्था हुनसक्छ है त। अनि यो लामखुट्टेले जस्तै के छ भने एकदम बुझ्नुपर्ने कुरा आयो है, त्यो एकदमै ध्यान दिएर सुन्नुहोस्। जस्तै एकजनालाई यहाँ अहिले मलाई एउटा डेङ्गु छ, एउटा लामखुट्टे आयो, मलाई डेङ्गु छ, मलाई टोक्यो, अनि त्यो उडेर गएर अर्कोलाई टोक्यो भनेर उत्तिखेर स्वामी होइन, बुझ्नुभयो? अहिले यहाँ टोक्नुकै उता टोकेर सरिहाल्ने होइन, मलाई टोक्यो, मसँग डेङ्गी रोग छ, टोकेको 8-10 दिनसम्म त्यो लामखुट्टेले त्यो रोग ऊभित्र लिएर हिँड्छ। त्यो 8-10 दिनपछि अर्कोलाई टोक्यो भने उसलाई डेङ्गु लाग्छ। तर अब सुन्नुहोस् है, तर त्यसरी त्यो लामखुट्टेलाई त त्यति नै हो, तर त्यो लामखुट्टे जुन मलाई टोक्यो र यो डेङ्गी रोग लियो, यहाँ सुन्नुहोस् है त, भाइरस लियो, त्यो लामखुट्टेले पारेका जति अन्डा छन्, जति लार्वा निक्लन्छन्, जति लामखुट्टे बन्छ त्यो लामखुट्टेका बच्चाहरू सबैले टोक्दाखेरि रोग लाग्छ। फेरि अर्को रोगी पनि खोज्न पर्दैन। त्यो नै सबैभन्दा खतरनाक कुरो हो यसको। नत्र भने अरू मलेरियाहरू छ के छ यसरी फैलिन्न नि। मलेरिया लगायो भने घर एउटालाई लगाएर जम्मैलाई लाउने अनि टोलेर लाउने हुँदैन नि मलेरिया। तर यो लामखुट्टे त्यो किन हुँदैन भने मलेरियामा चाहिँ यस्तो तरिकाले मलेरिया सार्ने लामखुट्टेका बच्चामा मलेरिया सर्दैन। तर यो लामखुट्टे कस्तो छ भने आफूले रोग लियो भने आफ्ना बच्चाहरू सबैलाई दिन्छ, ती बच्चाहरू पछि हुर्केर मान्छेलाई टोक्दाखेरि सरासर सर्छ, अर्को रोगी मान्छे खुल्न पर्दैन, बुझ्नुभयो? त्यो भएर यसलाई खोजेर नष्ट गर्दै पर्छ, नत्र भने सधैँ यो रोग रहन्छ। र आफ्नो कुरा हजुरलाई बताऊँ, यो वर्ष यदि रोगी आएर अब अर्को वर्ष हुँदैन भने नसोध्नुहोस्। अब पोखरा महानगरपालिका भनेको लिभिङ विथ डेङ्गु भन्नुको अर्थ हामी डेङ्गी रोगसित सँगसँगै बाँच्ने, हाम्रो जीवनकालभरि कहिले पनि डेङ्गु लाउनै सक्छ। यो 50 वर्ष 100 वर्ष यहाँ डेङ्गु रहन्छ, किनभने पोहोर सालबाट आयो, यो त्यहाँ त अघि थिएन, पोहोर सालबाट यहाँका लामखुट्टे रोगी भइसक्यो। यदि जातका लामखुट्टे रोगी भयो तिनीहरूले आफ्नो सन्तानलाई त्यो रोग दिँदै जान्छ, लामखुट्टे रोगी भएपछि उसले टोकेपछि मान्छेलाई लाग्यो है त। जानकारीको लागि भनौँ, यो भाले जातको लामखुट्टेको आयु जम्मा 10 दिनको हुन्छ, पोथी जातको लामखुट्टेको आयु 30 दिनको हुन्छ र उसले अन्डा पार्छ अनि 30-40 दिनको हुन्छ भन्छ है त। अनि कसैले हो टोक है त, अघि जाम यसमा त्यही कुरा छ मैले भनिसकेँ। अनि यो डेङ्गी रोग कति रोगहरू कस्ता हुन्छन् भने कुनै उमेरसम्म लाग्ने, कुनै उमेरसम्म नलाग्ने। यो डेङ्गु रोग चाहिँ जो हिँड्डुल बढी गर्छ उसलाई बढी लागेको पाइएको छ। लगभग 60 वर्षभन्दा माथिपट्टिका आमाहरू हिँड्नुहुन्न नि, धेरै घरै बस्नुहुन्छ नि, उहाँहरूलाई लागेको पाइयो होइन। हिँड्डुल जो गर्नुहुन्छ उहाँहरूलाई बढी लागेको पाइएको छ, किनभने हिँड्डुल गर्दाखेरि के छ भने जस्तै अब पोखरा महानगरपालिकाको कुरा गर्ने भने अहिले 8 नम्बर र 9 नम्बर वडामा साह्रै धेरै छ है। यहाँ 500-600 बिरामी भइसकेको अवस्था छ। त्यसपछि 8 र 9 नम्बर वडामा त लगभग दिनको एकपटक हामी अथवा अहिले हिँड्डुल गर्ने मान्छे आउनुहुन्छ होइन, किनभने काम यतै छन्, अफिसर यतै छन्, ब्याङ्कहरू जम्मै यतै छन्। त्यो भएर त्यसो हिँड्डुल गर्नेहरूलाई बढी लागेको पाइएको अवस्था छ। यहाँका लामखुट्टे इन्फेक्टेड भइसकेका छन्, तर के छ भने अब यहाँ मात्र इन्फेक्टेड छ, म घरै बसिरहेको छु, मलाई केही छैन, यो लामखुट्टे केही गर्नु पर्दैन भन्ने कुरो बुझ्नु भएन। त्यहाँका लामखुट्टे इन्फेक्टेड भएर पछि रोग सार्न सक्ने अवस्था हुनसक्छ है। अनि अर्को कुरो के छ भने यो डेङ्गु अथवा किटनाशक किटजन्य रोगहरू एकपटक मान्छेलाई लागेपछि खास भन्यो भने अर्को पटक लाग्नु नपर्ने हो, एकपटक लागिसकेपछि अर्को पटक लाग्नु नपर्ने हो। तर डेङ्गुमा के छ भने चार जातको हुन्छ डेङ्गु रोग, फेरि लामखुट्टे 2 जातको, डेङ्गु रोग 4 जातको हुने हुनाले यो वर्ष एउटा जातको डेङ्गु लगायो भने अर्को वर्ष अर्को जातको डेङ्गु लाउन सक्छ, अर्को जातको भाइरसले लाउन सक्छ, किनभने यो वर्ष जुन जातको लामखुट्टेले डेङ्गु लगायो अर्को वर्ष उही जातको त लाउँदैन, किनभने हाम्रो शरीरले त्यसको चाहिँ त्यसलाई रोकिसकेको हुन्छ, तर फेरि अर्को जात निक्लिन्छ। त्यो अर्को जातको निक्लिसकेपछि अब हजुरले भनेको कुरा भन्नुहोस् है, हामीले मान्छे बचाउन गाह्रो हुन्छ,
अहिले त मान्छे यत्रो 22-23 जना हुँदा नि एउटा मर्यो होइन कुनै यदि पाँच ओहोरो गर्न पर्यो भने अवस्था होला हाम्रो फोहोर सालबाट मात्रै यो रोग निक्लेको हो त्यही भएर अहिले मान्छे नमरेका हो अब आगो कारण देख्नु त यो रोग लागेपछि मान्छेलाई बचाउन गाह्रो हुन्छ फोहोर पनि अहिले पनि त्यही रोग लाग्छ र आगो उही मान्छेलाई फेरि यो रोग लाग्यो भने बचाउन अलिक गाह्रो हुन्छ है त्यसरी बुझ्नु पर्यो किनभने फेरि के छ भने जुन वर्गको डेङ्गु लायो त्यही ठ्याक्कै त्यो डेङ्गु त लाग्दैन अर्को वर्ष अर्को खाले लाउँछ अर्को खाले लाउँदा झन् कडा भएर निस्कन्छ हामीले त्यसरी बुझ्नुपर्छ र यो 1600-1700 मान्छे बिरामी हुँदा 2-4 जना त अवश्य मर्ने अवस्था हो तर पोहोर सालबाट मात्रै यहाँ डेङ्गु रोग आएको हुनाले टाइप 1 भन्छ यो सुरुको अवस्थाको डेङ्गु मात्रै लागेको छ त्यो हुनाले केही नभयो है र यसको कारण के भन्ने कुरा हामी छलफल गरिसक्यौँ डेङ्गी रोग भन्ने डेङ्गी भन्ने एउटा भाइरसको नाम हो त्यो भाइरसबाट यो रोग लाग्छ त्यो रोगलाई लामखुट्टेले सार्छ त्यसरी रोग के छ भने लामखुट्टेले टोकेको 10 दिनदेखि त्यो 5-8 दिन भनेको छ र 3-14 दिन अथवा 10 दिनको बिचमा लामखुट्टेले टोक्यो तपाईँलाई 10औं दिनदेखिबाट ज्वरो आउन थाल्छ भनेको है लामखुट्टेले टोक्ने बित्तिकै ज्वरो आउने होइन लामखुट्टे टोकेपछि ती भाइरस भित्र जान्छ ती भाइरस बढ्न थाल्छ त्यसपछि बल्ल ज्वरो सुरु हुन्छ तपाईँलाई डेङ्गु नै लागेको लामखुट्टे टोकेर छ भने अहिले घर जाने बित्तिकै यहाँ टोकेछ घर जाने बित्तिकै ज्वरो आउने हुँदैन साधारण दिन 3-14 दिनसम्म लाग्न सक्छ अब यो कसरी सर्छ भनेर देखाएको छ यहाँ लामखुट्टेले डेङ्गु रोगीलाई टोकेर पनि टेलिफोन गर्न लाग्छ यता त्यो बाबालाई चाहिँ देखियो होला यहाँ डेङ्गी लागेको लामखुट्टेले टोक्यो त्यसले त्यो लामखुट्टेलाई रोगी बनायो पहिला डेङ्गु लाग्यो मान्छेलाई टोकेर लामखुट्टे आफू रोगी भइसकेपछि 8-10 दिन ती डेङ्गुका भाइरस लामखुट्टेले आफूले लियो त्यसपछि 8-10 दिनपछि आगोलाई टोक्दाखेरि त्यो आगो मान्छेलाई डेङ्गु लाग्छ तर त्यो जुन डेङ्गु भाइरस लिएको मैले एकदम दोहोऱ्याइरहेको छु यो कुरो डेङ्गु भाइरस लिएको लामखुट्टे छ त्यसले पारेका अन्डाबाट निस्कने लार्वा पिपा हुँदै निस्कने जुन लामखुट्टे छन् ती लामखुट्टेमा त्यो रोग पहिल्यै हुन्छ त्यो पहिल्यै भइसकेपछि उसले फेरि अर्को मान्छेबाट यो रोग लिन परेन उसले टोक्ने बित्तिकै अर्कोलाई सरिहाल्यो है त्यो हुनाले यो साह्रै खतरा भएको एकैचोटि हजारौँ हजार मान्छे पनि बिरामी हुन सक्ने अवस्था रहेको त्यही कारण है त अब त्यसरी रोग लागिसक्यो अब हामीले चाहिँ अघि भने कसरी लाउँछ के गर्छ भने तर अब डेङ्गु लागिसकेपछि यो डेङ्गु कस्तो हुन्छ के हुन्छ यो लाएर मर्छ कि मर्दैन मान्छे भन्ने कुरो आउन सक्छ अब हामीले के भन्न सकिन्छ भने डेङ्गु रोग लक्षण नहुने एउटा लक्षण हुने लक्षण नहुने ल सुन्नुहोस् एकदम नौलो कुरा अझ अचम्म लाग्न सक्छ तपाईँहरूलाई 100 जनालाई डेङ्गु रोग लायो भने लक्षण देखिने भनेको 10 जनालाई मात्रै हो तिनै 10 जनाले कतिजना गएर हस्पिटलमा बचाएर तिनै मध्येका 22-23 बिरामी भएका हुन् त्यसो भएपछि त ती 22-23 भनेपछि त यहाँ लगभग 90% बिरामी त गएकै छैनन् किनभने केही पनि देखियो होइन उसलाई केही पनि हुँदैन डेङ्गु छ त्यसलाई लामखुट्टेलाई टोक्यो भने लामखुट्टेलाई सरेर अर्कालाई सार्छ तर उसलाई केही पनि हुँदैन त्यसपछि हामी पनि कति मान्छे छौँ हामीलाई ज्वरो नआए पनि डेङ्गु चेक गर्ने भने डेङ्गु पोजिटिभ हुनसक्छ बुझ्नुभयो भन्नाले त्यो हामी भागीमानीमा पर्न सक्यौँ के त्यही किनभने रोग डेङ्गुका कीटाणु आए तर आए पनि केही पनि भयो केही पनि असर हुँदैन 90% मान्छे ती 10% मात्रै मान्छेलाई डेङ्गु रोगको लक्षण देखि है त अनि लक्षण नहुने डेङ्गु 90% हुन्छ हुने डेङ्गु 10% मात्रै हुन्छ भन्यो होइन अब हुने डेङ्गु मध्ये क्लासिकल डेङ्गु चाहिँ लगभग 80%लाई हुन्छ क्लासिकल भनेको खासै यसमा ठुलो असर गर्दैन हामीले झोलिलो कुराहरू खाएर घरमै बस्दा पनि निको हुन्छ अहिले धेरैजनालाई क्लासिकल खालको डेङ्गु हुन्छ त्यही भएर मान्छे मरेन है अब यसै मध्ये पनि डेङ्गु हेमोरेजिक फिभर भन्ने लायो भने ल सुन 100 जनालाई डेङ्गु हेमोरेजिक फिभर अथवा डेङ्गु हेमोरेजिक भनेको रगत निक्लने ज्वरो भनेको त्यस्तो भयो भने 100 जनालाई त्यस्तो भयो भने 50 जनाभन्दा मात्रै 50 जना मर्छ अनि त्यस्तै गरी अर्को छ डेङ्गु सक सिन्ड्रम भन्नाले यो डेङ्गु रोगको कारणले मान्छे बिहोस हुने अवस्था आउँदाखेरि पनि हामीले उपचार गरिएन भने 100 जनालाई लागेको छ त्यसको कन्डिसन भने 50 जना मर्नुहुन्छ बचाउन सकिँदैन त्यसरी त्यसलाई क्लासिफिकेसन अथवा त्यसरी बाँडिएको छ र फेरि म भन्छु के भने 100 जनालाई डेङ्गु लाउँदा 10 जनालाई मात्रै डेङ्गु हो भन्ने थाहा हुने अथवा बिरामी हुने 90 जना बिरामी नभइकन डेङ्गु लाग्यो है त्यो भएर हाम्रो यहाँ 8 नम्बरबाटमा अहिले चाहिँ थाहा भएको 8 र 9 नम्बरबाटमा 300-400 जना हुनुहुन्छ तर 300-400 जना मात्रै छैन यहाँ 2-3 हजार बिरामी हुनुहुन्छ तर
तर उहाँलाई के भयो देखियो नदेखिएपछि उसलाई त केही हुन्न जसलाई जस्तै मलाई डेङ्गु लागेको छ मलाई केही देखिएन भने गर्छ मलाई केही हुन्न मलाई टोकेको लानु त्यही मलाई डेङ्गु सर्ने भयो त्यो लानु पनि आँखालाई त साथ हुन्छ हामीले रोग सारेछ त्यो लाङ्गुटे पारेको बच्चा सबै रोगी भयो भने कुरा रोगे रोगे भयो त्यो लाङ्गुटे टोकी के टिकेर त्यही भएर हामीले लक्षण के छ सुन्नुहोस् डेङ्गु भयो अनि कस्तो कस्तो लक्षण आउँछ उच्च ज्वरो भएको 102 देखि माथि ज्वरो आउँछ र अनि ठ्याक्कै बुझ्नु पर्ने हाम्रो धेरै जस्तो ज्वरो आउँदाखेरि नाकमा रसाउँछ हो तर यो डेङ्गुमा नाक नरसाइकन ज्वरो आउँछ न त भाइफाटन आउँछ तर डेङ्गुमा पनि त्यस्तो हुन्छ अनि टाउको बेसी हुन्छ एकदम टाउको दुख्ने अनि वाकवाक लाग्ने आँखाको घेडी दुख्ने भनेको यो आँखाभित्र यो अघि यो जुन यो भाग छ नि यो भित्र एकदम दुख्ने हुन्छ अनि त्यसै गरी ज्वरी तथा हाट दुख्ने यस्ता खुट्टाहरू साह्रै दुख्छ के भनेको छ भने सुत्केरी व्यथा अनि त्यसै गरी क्यान्सरको दुखाइ पछिको बढी दुख्ने यो डेङ्गु ज्वरो हो भनेको छ यसलाई हामीले चाहिँ विशेष गरी इन्डियामा हड्डी फोर ज्वरो पनि भन्छ यस्तो हड्डी नै फुटे जस्तो भएर ज्वरो है अनि जिउ सबै दुख्छ अनि त्यसै गरी यो रातो रातो बिमिराहरू जस्तै पहिला दालदुरा हुँदा देखिने बिमिराहरू थियो नि त्यस्तै खालको तर अलिक फरक खालको बिमिराहरू दागहरू देखिन सक्छ के गर्छ जिउको भाइरसले रगतलाई चाहिँ पातलो गराउँछ अथवा रगतलाई चाहिँ यसले बिगार्छ त्यो हुनाले रगत चुक्न थाल्छ शरीरभरि है त्यस्तो अवस्थाहरू देखिन सक्छ अनि यो रगत शरीरमा रगत जमेको चट्टा देखा पर्ने बिहोस हुने आदि लक्षणहरू पनि देखा पर्न सक्छ त्यो यस्तो अवस्था हुनसक्छ तर अहिले हाम्रो यहाँ बिरामीहरू अलिक कमलाई मात्रै यस्तो छ त्यत्रो दुई हजारभन्दा माथि बिरामी भए पनि धेरै कममा मात्रै यस्तो लक्षण देखिएको छ है अनि अरू लक्षणहरूमा दिसा नहुने कब्जियत हुनसक्छ अनि दिसा कालो हुनसक्छ दिसा कालो किन हुन्छ भने हाम्रो रगत चुक्न थालेको पेटभित्र नै चुक्न थाल्छ त्यसपछि त्यो रगत पच्चियो अनि कालो दिसा हुनसक्छ माथिपट्टि रगत चुहेछ भने बमिट हुँदाखेरि रातो रगत आउन सक्छ त्यस्ता लक्षणहरू देखा पर्न सक्छ अनि गिराबाट रगत आउन जाँदा पातलो ठाउँ छ त्यो त्यो ठाउँमा रगत चुहुन्छ किनभने हाम्रो यो छाला जाली जस्तो हो त्यसमा छिर्न मिमी हुन्छ रगत अनि सबै चुहन थाल्ने अवस्था होइन अनि ब्लड प्रेसर घट्न थाल्छ किनभने रगत घटिसकेपछि ब्लड प्रेसर पनि घटी हुन थाल्छ अनि अर्को अभिनन्दन अर्को के छ भने सास फेर्न गाह्रो हुन थाल्छ र यसले किन सास फेर्न गाह्रो नहुँदो रहेछ फोक्सोमा पानी जमाउन सक्छ त्यो हुनाले फोक्सो राम्रो फुल्न सक्दैन सास फेर्न गाह्रो हुन थाल्छ यस्ता यस्ता कन्डिसन आयो भने डेङ्गु रोग लगाएर घरैमा उपचार गरेर बसिन्छु भने पनि तुरन्त अस्पताल गएर भर्ना गर्नुपर्ने अवस्था हुन्छ है त अब यस्ता चाहिँ खतराका चिन्हहरू के छन् त हामीलाई क्लासिकल डेङ्गु भनेर अघि नै भनियो साधारण डेङ्गु भयो घरैमा बसेर उपचार गरिएको छ भने यस्ता खतराका चिन्हहरू देखियो भने हामी तुरन्त इमर्जेन्सी अस्पताल जानुपर्ने हुन्छ त्यसमा खुट्टाले पेट दुख्ने लगातार मान्दा भयो भने शरीरका भित्र भाग जन्ने फोक्सो पेट आदिमा पानी जमेको लक्षण हुने अनि आँखा वा छालामा रगत जमेको देखिने बिरामीमा असाध्य अल्छिपना र झिझाट महसुस हुने अलिअलि उठ्न थाल्ने यस्तो अवस्था भयो भने हामी तुरन्त अस्पताल गएर भर्ना हुनुपर्ने है अब यो डेङ्गु लागेपछि हामी अस्पतालै बस्नै पर्छ भन्ने कुरो छैन किनभने हामी अस्पताल गइसकेपछि सबैलाई भर्ना दिन्छ भन्ने छैन साधारणलाई लिन पर्दैन र अर्को कुरा के छ भने यो डेङ्गु रोग लागेर पहिलेमै के पनि हुनसक्छ भने एक पोखरामै यस्तो पनि अवस्था आउन सक्छ अहिले नआए आगो नआगो नआए परम पनि एकैचोटि 1-2 लाख मान्छे बिरामी हुन्छ अनि त्यो बेला त हस्पिटलले त धान्दैन 1-2 लाख मान्छे बिरामी भएपछि त्यो बेलामा हामी घरमै बसेर उपचार गर्नुपर्ने हुन्छ घरमा बसेर उपचार गर्दा यस्ता खतराका लक्षण देखियो भने तुरन्त अस्पताल भर्ना हुनुपर्ने हुन्छ भन्ने बुझ्नु है त अब अर्को कुरा छ यो डेङ्गु को शङ्का लाग्यो भने के चेक गर्ने हो भन्ने कुरो यसमा रगत चेक गर्नुपर्ने हुन्छ तर अहिले सरकारले के भनेको छ भने यहाँ सुन्नुहोस् है डेङ्गु रोग लाग्यो भने शङ्का हुने बित्तिकै डेङ्गु रोग हो कि होइन भनेर पत्ता लगाउने किटबाट चेक गर्न पर्दैन बुझ्नुभयो किन पर्दैन भने कुनै पनि रोग लागेको थाहा भएपछि त्यसको उपचार गर्नको लागि चेक गर्ने है अब यसको उपचारै छैन भने डेङ्गु लागेको थाहा भएर के भयो नभएर के भयो त्यो भएर डेङ्गु लागेको थाहा हुने नहुने कुराहरू मात्रै टेस्ट गरेर यसमा कुनै फाइदा छैन बरु रगतको जाँच गर रगतमा भएका कुनै कमी कमजोरी छन् भने त्यसलाई पुरा गर भनेको छ है
किनभने रगतमा यसले घटाउने भनेको प्लेटलेट भन्ने तत्त्व हो। त्यो प्लेटलेट रगतको मात्रामा प्लेटलेट भन्ने तत्त्व घटेको छ भने अर्को रगत चाहियो उसलाई थप्न पऱ्यो, त्यसरी थप सबै कुरा गर, तर जाने बित्तिकै सरासर डेङ्गुको टेस्ट नगरिदेऊ भनेको कारण थियो। किनभने डेङ्गुको टेस्ट गरेपछि हावामा एकदम बढी त्यो एकदम डराउने खालको मान्छे डराउँदै त्यतिकै लोकेको भन्नु बर्बाद भयो भनेर अरू समस्या आउने हुनाले पहिला रगतको जाँच गरिन्छ। रगतको जाँच गर्दाखेरि रगत ठिक छ भने घरमा बसेर उपचार गर, झुलिलो कुरा खाऊ, सिटामोल खाऊ भनेर पठाइन्छ। रगत ठिक छैन भने त्यो रगतलाई हामीले राख्नुपर्ने अथवा प्लेटलेट राख्नुपर्ने हुन्छ। अनि प्लेटलेट राख्नुपर्ने कन्डिसन आइसकेपछि अब यो कुन कारणले रहेछ त डेङ्गुले हो कि होइन भने बल्ल डेङ्गु टेस्ट गर्ने, र जाने बित्तिकै मलाई डेङ्गु छ कि छैन भने टेस्ट गर्ने होइन। अहिले प्राइभेट अस्पतालहरूमा प्राइभेट ठाउँमा अनि अलिकति केही बुझेको मान्छेले मलाई डेङ्गु छ कि छैन भने आफूले टेस्ट गर्न थाल्नु भएको छ, त्यो गर्न ठिक छैन है। आवश्यकै हो डेङ्गु भयो त्यहाँदेखि घरमा बसेर खाने भनेको पानी नै हो। त्यो भएर पहिला रगत जाँच गरिदिने, रगत जाँच गर्दाखेरि केही समस्या छ भने मात्रै यसलाई टेस्ट गर्ने भनेको है। त अब अर्को यसको टेस्ट गर्ने तरिका भनेको जुन एचआइभी एड्समा टेस्ट गर्ने तरिका हुन्छ त्योबाट पनि सकिन्छ, किनभने यो डेङ्गी भाइरस पनि भाइरसै हो, एचआइभीको पनि भाइरसै हो। यसलाई एलाइजा टेस्टबाट पनि कन्फर्म गर्न सकिन्छ, तर त्यो धेरै माथिल्लो लेभलको कुरा हो, त्यो एलाइजा यहाँ त्यत्तिकै हुँदैन है। अब यो मृत्यु दर कति मान्छे मर्छ कि मर्दैन भने उहाँले अघि सोध्नु भएको थियो, यसमा चाहिँ साधारण डेङ्गु भयो भने मान्छे मर्दैन साधारणतया, तर डेङ्गु सब सिन्ड्रोम र डेङ्गु हेमोरेजिक फिभर भन्ने त्यो डेङ्गुबाट बिग्रेर गएपछि मान्छे मर्छ है। तर हस्पिटल भर्ना भयो भने 100 त्यस्तो गर्छन्, 1-2 मात्रै मर्छन्, अरू बाँच्छन्। हस्पिटल भर्ना भएन डेङ्गु सक सिन्ड्रोम डेङ्गु हेमोरेजिक फिभरमा गयो भने 100 डेङ्गु रोगी रहेछन् भने 50 मर्छ, त्यो हो है अहिलेसम्मको ट्रेन्ड हेर्दा। अब यसको उपचार के छ, अब यो डेङ्गु आइसक्यो यसको उपचार के, तपाईँले अब घर जान्नुभयो तपाईँलाई डेङ्गु भएछ भन्यो भने आत्तिहाल्नु पर्यो, यसको उपचार के छ भन्ने बुझ्नु पऱ्यो। खास यसको खासै उपचार छैन, यसको उपचार भनेको एउटा आराम गर्ने, अनि दोस्रो भनेको पानी अथवा झोलिलो कुरा बढी मात्रामा सेवन गर्ने, झोलिलो कुरा बढी मात्रामा सेवन गर्ने। तर झोलिलो कुरा खाँदाखेरि प्लेन पानी मात्रै खाने होइन, सकेसम्म इलेक्ट्रोलाइट भन्छ नुन मिसिएको अथवा कुनै अरू चिज मिसिएको जीवन जल अवस्थाको पानी अथवा दालका झोलहरू त्यो खाँदा राम्रो हुन्छ। पानी मात्रै खायो भने के हुन्छ भने हाम्रो रगत भनेको त त्यो पानी मात्रैले बनेको हुन, त्यसमा नुन हुन्छ, चिनी हुन्छ, विभिन्न चिज हुन्छ, अनि रगतमा पानी गएर मिसिएर त्यो रगतको कम्पोजिसनै बिगार्छ धेरै पानी खाना। पहिला पहिला त्यही भएर डक्टरहरूले पनि पानी बढी खाऊ भन्थ्यो, अब बढी खाऊ भनिन्न, ठिक्क खाऊ जे जे ठिक्क खाऊ, बढी मात्रै खाएर हुने होइन ठिक्क खानु पऱ्यो। एकदमै बढी पानी खायो भने पनि समस्या आउँछ, के हुन्छ भने हाम्रो शरीरमा नुनको मात्रा घट्छ, एकदम नुनको मात्रा कम भयो भने मान्छे बियोस हुने, र यो डेङ्गु रोग लागेको मान्छेहरूले पानी खाँदा इलेक्ट्रोलाइट भएको अथवा त्यसमा चाहिँ जीवनजल टाइपको अथवा गेडागुडीको रस दालको रसहरू खाने गर्ने चलन चलाउनु पर्छ। किनभने यो अब यो चलाउनु पर्छ मैले किनभने अब हामी सधैँ डेङ्गुसित सँगसँगै बाँच्ने हो, डेङ्गु अब सबै निर्मूल भएर कहिले पनि लाउँदैन भन्ने होइन, हामी बाँचिँदैन एकचोटि एकचोटि लाउँछ जब हजुर त्यो तपाईँले घरमै नुन राख्ने होइन कि, घरमा त्यहाँ नुन राखेर नहानी त्यसरी जीवनजलै पानी खाने, तर दालको रसहरू अनि अरू गेडागुडीको रसहरू खाँदा राम्रो हुन्छ। त्यो नुन पत्री राख्ने भन्ने कुरो तरकारी जति राख्ने त्यति केही गरेको, नुन र पानी राखेर घोलेर खानु पर्छ हजुर खानु हुन्छ, भोग लागेर खानु हुन्छ केही खानेकुराले केही नसर गर्दैन, तर झोलिलो कुरा बढी खान सक के है त सिटामोल बाहेक अरू औषधि खानुहुन्न, ग्रुफिन अनि अर्को त्यसै गरी नाइनिसलाई भन्ने यी औषधिहरू खानुहुन्न, एस्प्रिन, किनभने यो औषधिले पनि पातलो बनाउँछ रगत, डेङ्गु रोगले पनि पातलो बनाउने, यसले पनि पातलो बनाउने भएपछि झन् हाम्रो जाली जस्तोबाट छिर्ने भयो। जस्तै तपाईँले के सोध्नुहोस् भने चिया छान्दाखेरि चियापत्ती अलिक बाक्लो बाक्लो रहेछ भने चिया तल आउँदैन होइन, त्यहाँ रोकिन्छ नि चिया बाक्लो चियापत्ती त्यहाँ भयो, तर त्यो चियापत्ती भुलाइदिने चाहिँ राखेको त सट चुन्छ नि, त्यस्तै जस्तो हाम्रो रगत यस्तो तरिकाले बनाएको छ कि छालाबाट नचुहुने तर भित्रका सेलहरूमा जानिएर बनाएको बनेको हुन्छ रगत, तर यो डेङ्गु रोगले चाहिँ त्यो रगत पातलो बनाइदिने भएर छालामा बाहिर चुहेको हो क्या त्यो रगत। अब त्यसमा फेरि औषधि पनि त्यही झन् पातलो बनाइदिने खाले खा भने त झन्
बढी उनीको व्यवहार त्यस्तो अवस्था हुँदैन हाल खाली सीतामा मलाई खानुहोस् है त अनि यो एन्टिबायोटिक थिम्राको लिएर मलाई यति यहाँको खाएँ त्यहाँले खाएँ भन्ने हुन्छ नि त्यसमा यो औषधिको कुनै रोल हुँदैन एन्टिबायोटिक्सको त्यो भाइरसले लाग्ने बिमार भएको हुनाले त्यो औषधिको कुनै रोल हुँदैन है एन्टिबायोटिक्स अब त्यसो भने औषधि उपचार रहन्छ भने अनि हामी क्यारा बन्दिन्छ नि भन्ने प्रश्न होला होइन अब डेङ्गु रोग आयो क्यारा बन्दिन्छ नि भन्ने प्रश्न होला अब हामी बोल्दिँदै हो त भन्ने अवस्था आयो भने यदि हामी मर्ने त्यो रोगबाट मर्ने भएको भए हामी अहिलेसम्म आउँथ्यौँ मान्छेको विकास भएको लाखौँ वर्ष भयो होला उही बेलै मर्थ्यो नि मान्छे सबै लाखौँ वर्ष अघि हामी त जन्मनि थिएन हुने पनि थिएन भनेपछि उपाय त केही छ त्यसको उपाय के हो त भन्दा एउटा लामखुट्टे मार्ने हो उपाय अघि भनियो नि तपाईँ हिँडेर आउन नि सक्नुहुन्न कुनै गाडीले ल्याइदिएन भने घरबाट यहाँ आउन सक्नुहुन्थ्यो हिँडेर हिँड्नै सक्नुहुन्न गाडीले ल्याइदिएन भने यहाँ आउन सक्नु चाहिँ सक्नुहुन्न हो त्यस्तै जस्तो एउटा रोगीबाट त्यो भाइरस त्यो लामखुट्टेले उता लगाइदिने भएर पो रोग लाग्यो त्यो लामखुट्टे नै छैन निकालिदियो भने एउटा रोगीबाट अर्कोमा सर्छ एउटाबाट अर्कोमा सर्न लामखुट्टे चाहियो थियो त्यो लामखुट्टेले हामी पिछडि निकालिदियो भने रोग लाग्छ लाग्दैन होइन भनेपछि हाम्रो उद्देश्य भनेको लामखुट्टेलाई सफा पार्ने हो अथवा लामखुट्टेलाई नष्ट गर्ने भएपछि अब लामखुट्टे नष्ट गर्ने कुरामा के छ त भन्दा त्यसको जीवनचक्र बुझ्नु पऱ्यो अघि नै हामीले जीवनचक्र बारेमा पढ्यौँ बच्चै मार्दै हो त लामखुट्टे क्यारेक्टर हुन्छ र हुँदैन त्यो भएर एउटा भनेको लामखुट्टे मार्ने अर्को भनेको लामखुट्टेको वासस्थान खोजी गरेर नष्ट गर्ने बुझ्नुभयो अब लामखुट्टे मार्ने भनेको सानो कुरा हो लामखुट्टे कति छ कति कसरी मार्नु उठेको छ होइन त्यही भएर धुवा उडाइदिने मार्ने लामखुट्टे मार्ने भन्ने कुरो के अमेरिकाको आफ्नो डिग्री चाहियो अमेरिकाले के गर्छ भने सुन्नुहोस् है उहाँले भन्ने है अमेरिकामा के छ भने यति ठुलो रिसर्च छ कि यस्तो भाइरससँगै त्यो जुन लामखुट्टे छ त्यो यस्तो ब्याक्टेरिया ब्याक्टेरिया उत्पादन गरेर सँगै छोडेको छ हावामा त्यो ब्याक्टेरियाले लामखुट्टेको परिवार नियोजन हुन्छ बुझ्नुभयो लामखुट्टेले आँखा लामखुट्टे उत्पादन गर्न सक्दैन त्यस्तो ब्याक्टेरिया छोडिदिएको छ उसको त्यो शक्ति हरण हुन्छ भन्नाले बच्चा पाउन नसक्ने बनाएको हुन्छ अमेरिकामा त्यो नीति लिएको छ अनि अब अरू अलिक गरिब अलिकति विकास हुन थालेका देशहरू बढी लामखुट्टेको जरुरत भएका देशहरू जस्तै सिङ्गापुर श्रीलङ्का इन्डिया यिनीहरूले हगिङ गर्छ पहिला हगिङ भनेको धुवा उडाउनु उहाँले भनेको है अब नेपालमा र विशेष गरी हाम्रो पोखरामा त्यो गरिएको छैन त्यसका विभिन्न कारणहरू छन् म कष्टै भनिदिन्छु अहिले तपाईँलाई किन नगरेको भन्ने र त्योभन्दा अघि म के भन्छु भने त्योबाट बच्ने भने एउटा लामखुट्टे मार्ने हो अर्को लामखुट्टेको लाभ खोजेर नष्ट गर्ने हो भन्ने होइन अब लामखुट्टे मार्ने कुरामा हामी छौँ अब त्यो फगिङ भने के हो भने धुवा उडाएर सबै लामखुट्टे भगा मार्ने हो त्यसरी धुवा उडाउँदा त्यो पानीमा भएको लाभ मर्छ त्यो लाभ त मर्दैन र अर्को कुरा त्यो धुवा उडाउँदा लामखुट्टे मात्रै मर्छ त्यसले मौरी त पनि मार्छ होला होइन अनि दम भएको बिरामीहरूलाई पनि असर गर्छ होला बच्चाहरूलाई असर गर्छ होला भनेपछि हामीले त्यति धेरै रिस्क लिएर त्यसो गर्नलाई ठिक छ कि छैन भन्ने बहस चलिरहेको अवस्थामा यहाँ सुन्नु है पोखराल नगर काठमाडौँ भन्नु पर्ने ललितपुरमा मन्त्रीज्यू नै गएर त्यो गल ल्याएर ढरेर पार्नुभयो के त्यहाँ डेङ्गु रोकियो डेङ्गु रोकियो एक दिन धुवा उडाएर डेङ्गु रोकिन्छ अर्को दिन पानी आउन सक्यो फेरि गर्नु अर्को एक दिनमा नहुँदैन अनि अर्को अर्को सुन्नुहोस् अनि त्यो हजुरको माइन्डमा आउँछ कि अनि अर्को सुन्नुहोस् के अरे धरानमा चाहिँ त्यही धुवा उडाइयो तर डेङ्गु रोकिएन त्यो उडाइयो किनभने हामीसँग अहिले प्रश्नमा यहाँ मोबाइल रेकर्ड पनि छ किनभने जस्तै केही सामानमा बुझेका मान्छे जस्तै अहिले म्याडमले यहाँ मलाई रोके रोके सामानमा बुझेका मान्छेहरूले यो गरे होइन यिनीहरूले भन्न पार्न मात्रै गरियो त्यो काम त्यसको पुरै अध्ययन भइसक्यो योबाट केही हुनेवाला छैन यसको बेस्ट उपाय भनेको के हो त नि भन्दाखेरि लार्वाको खोजी गर्ने र नष्ट गर्ने लार्वाको खोजेर नष्ट गर्ने भनेको सबै व्यक्तिलाई आफ्नो घर सफा गर्ने सबै व्यक्तिले आफ्नो घर सफा गर्यो भने अहिले हाम्रो बल्ल एक वर्ष सुरु भयो तपाईँलाई यसरी भन्यो भने हाल्नु पाँच वर्षमा त सबैले जान्नुहुन्छ सबैले भनिन्छ पाँच वर्ष लागेछ है सुन्नु अब यो जसरी पनि हामीले चाहिँ भारतमा त पऱ्यो उहिले आयो पुलिस आयो आउनु मतलब छैन रोगी आइए पनि गरे बोल्नु मतलब छैन बच्चा बच्ची आइए धेरै गयो मतलब छैन भन्नको लागि इमर्जेन्सी लागु हुनुपर्छ म्याडम हजुर जुन ठाउँमा जानु धुवा उडाएर इमर्जेन्सी लागु है इमर्जेन्सी लागु हुनु पर्यो इमर्जेन्सी लागु भनेको सुन्नुहोस् सुन्नु सुन्नु इमर्जेन्सी लागु स्टेट स्टेटमा हुनसक्छ कुनै सिटीमा हुनसक्छ इमर्जेन्सी लागु भइसकेपछि आर्मी ब्यारेको आर्मी बाहिर निस्कन सक पाइन्छ हामी बनाउनेतिकै हामी आउनुपर्छ
पुलिस बाहिर आउँछ, सबै बाहिर आउँछ, राज्यका सम्पूर्ण अङ्गहरू तात्छन्। अहिले हाम्रो 2200 बिरामी हुँदाखेरि पनि एउटा नम्बरले हुनाले इमर्जेन्सी लागू भएको छैन। विषादी प्रयोग गर्ने हो, त्यो विषादी प्रयोग गर्नको लागि धेरै प्रावधानहरू छन्। हाम्रो नेपालमा इन्डियामा चल्ने विषभन्दा 25% विष पनि यहाँ चलाउन पाइँदैन, त्यसको लागि कानुनै फेर्न पर्छ है। अब त्यो भएर महानगरपालिकाले विष किन्छु भन्यो भने सानो कुरा होइन, यो मन्त्रालयबाट कानुनै फेरेर ल्याउनु पर्ने हुन्छ। र त्यसको लागि नेपाल जस्तो गरिब देशले पैसा खर्च गर्न सक्दैन, यहाँ आएको कुरा छ। किनभने मान्छे मर्न थाल्यो नि त, जम्मै कुरो छोडेर त्यहीँ गर्छ, मान्छे मर्न थालिरहेको अवस्था छैन, केही पहिलेको सुरुको अवस्था छ। त्यही भएर अहिले के गर्यो, सबै जनतालाई लामखुट्टे सम्बन्धी ज्ञान दिने र आफैले सफा गर्ने भन्ने तरिकाले अघि बढेको छ। त्यो भएर यसलाई लामखुट्टे मार्ने कार्यक्रमलाई हामीले पोखरामा सुरु गरेका छैनौँ। तर एकैचोटि 50,000 मान्छे बिरामी भए ल यो इमर्जेन्सी हो भन्यो भने हामीले लामखुट्टे मार्न सुरु गर्छौँ। अब त्यो बेलामा बाटो बनाउन छुट्याएको पैसा नि लामखुट्टेको बिचमा खर्च हुन्छ होइन। अनि अब अन्तिममा के हो भने अन्तिम खटी भयो भने अरू सबै विकास भवनले कटाएर यही लामखुट्टेमा खर्च। तर अहिले त्यो अवस्था होइन, अहिलेको अवस्था भनेको सबैभन्दा राम्रो अर्ग्यानिक अवस्था के अरे अर्ग्यानिक तरिका भनेको लामखुट्टेको लार्वा खोजेर नष्ट। अब त्यसको लागि लामखुट्टेको लार्वा खोज्नलाई कुनै स्वास्थ्यका 10-12 कर्मचारी, कुनै 2-4 हजार पुलिसले मात्रै सकिँदैन, प्रत्येक जनताले साथ दिनुपर्ने हुन्छ। त्यो जनताले साथ दिनको लागि जनताले बुझ्न पऱ्यो पहिला, त्यो बुझाउनको लागि अहिले यिनै कार्यक्रम चलिरहेका छन्। छैन यसको खोप छैन, गुगल सर्च गरेर हेर्नु गर्दाखेरि तपाईँहरूले गुगल चलाउनु हुन्छ होला, गुगल सर्च गरेर हेर्नु भने खोप छ भन्छ, जस्तै फिलिपिन्समा नि खोप लगाएको हो। तर नेपालको कन्टेन्टमा यसको खोप छैन भनिएकै छ, खोप लगाइएको छैन। हामीले नेपालमा एकदम ट्रायल हुन्छ भने पनि खास हुने नेपालमा ट्रायल हुँदैन, खोपहरू अन्त प्रमाणित भएर आउने अन्त ट्रायलमा छ। तर अहिले चाहिँ के भयो भने फिलिपिन्समा जसले खोप लगाएको थियो बढी, त्यसमा 200 जनाको मृत्यु भयो। किनभने त्यो खोप लगाउँदाखेरि पनि यो रोगै दिने हो, भित्र थोरै रोग दिएर त्यसको रोगसँग लड्न सक्ने क्षमता बढाउने हो। तर उसलाई पहिले खोप दिएर कमजोर बनाएको बेला फेरि डेङ्गु नै सँगसँगै भएको हुनाले झन् उहाँहरूलाई खतरा भयो भनेको छ। र हामीले अहिले नेपालमा यसको खोप छैन भनेरै बुझ्नु है। तर खोप हुने सिलसिलामा छ, त्यो नभएको कारण के हो भने यसका धेरै थरी भाइरसहरू हुन्छन्, एक थरी भाइरसलाई खोप बना फेरि आफू थरी रोग लाग्न सक्छ, आफू थरी लाग्न सक्ने हुनाले यो सकेको अवस्था छैन। त्यस्ता ठाउँहरूमा पानी जमेको छ कि छैन हेर्नु, प्रत्येकले अब यस्तो पूजा गरेको ठाउँमा पानी छ कि छैन घरमा गएर हेर्नु होला, फ्रिजको पछाडिपट्टि गएर हेर्नु होला। यहाँ भएको आज यहाँ जतिजना हुन्छ उहाँले फ्रिजको पछाडिपट्टि गएर हेर्नुहोस्, तपाईँको फ्रिजको पछाडिपट्टि यहाँ भएका मध्ये 50% घर छ नहेर्नु, 50% घर छ है, यो लार्वा सियोरै छ 50% भयो। तपाईँ प्रत्येकले गएर हेर्नु होला, ए यो छ भने तपाईँले हेर्दा कस्तो देख्नुहुन्छ भने लार्वा टाउकोतिर भन्ने चाहिँ छ गाउँघरतिर, त्यो चाहिँ हेर्दा बढेर हुन्छ नि सानो माछाको बच्चा जस्तो प्लास्टिकको मूर्ति गर्छ है। त्यो नरिवलको तेल लगाएर रोक्दैन भनेको, तर त्यो हो है, नरिवलको तेल लगाउँदा के हुन्छ भने
लामखुट्टेलाई ठोक्ना असिलो हुन्छ, नरिवलको ठोक्ला तेल लगाएपछि केही कम हुन्छ, तर ओडोमोन जस्तो होइन है त। त्यो घुँडामा नाइक लगाउँदैन भन्ने विषय अर्को पनि छ। जस्तै हामीले एउटा सर्वे गर्यौँ, सर्वे गर्यौँ, जहिले पनि एक्सिडेन्ट कि यो छेउमा कि यो छेउमा भयो हुन्छ हो बाटोमा, हिजा हिँडेर हुँदैन, सर्वे गरेर मात्रै के अरे एनालाइज गर्नु मिल्दैन होइन। त्यसमा त्यसले के देखायो भने पहिले उता छेउमा एक्सिडेन्ट भएको हुन्छ, पहिले यता छेउमा भएको हुन्छ, त्यसमा त्यो मान्छे भित्र हिँडेको एक्सिडेन्ट हुँदैन त्यो भएर त्यो सर्वेले मात्रै देखाउँदैन। त्यही अनि भाइले भने घुँडा त मुनि टोकेको त कट्टु मात्र लाएर बस्यो नि भएर टोकेको, त्यो त माथि त आउँछ नि त त्यो है त्यो है त त्यो है त। अब यसरी पानीका भाँडाहरू छोपेर राख्ने पानी फेरि पानी खालिदियो भनेर खालिदियो मात्रै भने उहाँ हलो सरकारमा समेत उजुरी गर्थ्यो यहाँ उताबाट पानी खालिदियो भनेर, पानी खाली खाली मात्रै हो। अब पानी छोपेर राखेर पानी त चाहियो, छोपेर राखिदिने, तर पानी छोप्दाखेरि एकदम खुला निकै भाँडा छोड्नुपर्छ भने छैन, कपडा छोपिदिनु हुन्छ, हावा छिरेर लामखुट्टे छिर्दैन, लामखुट्टेभित्र छिर्मा छिर्ने गरेर छोपे हुन्छ। अन्त विशेष पाँच जालीले छोप्यो भने पानी बर्खाको पानी आउँदाखेरि जालीभित्रबाट पानी पर्थ्यो, तर लामखुट्टेभित्र गएर कोही बाँच्न सक्थेन, त्यो हुन्थ्यो, तर पानी अनिवार्य छोप्नु पर्छ है त। यसरी छोप्ने भनेको छ राम्रो बेस्ट तरिकाले छोपेको छ, यसरी छोप्यो अनि त्यो फुलदानीहरू यसरी सफा पानी चाहिँ देखिने गरेर हामी सोकिस बनाएका छौँ त्यो भने त्यसमा बम्पोसिया भन्ने माछाको जात पाइन्छ एउटा, त्यो ल्यायो भने त्यसले लामखुट्टेको लाभ हुन्छ। त्यो माछा राख्यो भने त्यहाँ पोखरीमा माछा राखेपछि त्यो लामखुट्टे हुँदैन, सानो पोखरी कुरा गर्दैन, ठुलो हरियाले फुले पार्दैन, किनभने हावाले पानी हल्यो भने लामखुट्टे बस्न सक्दैन पानीको छेउमा, त्यसपछि फुल पार्दैन। त्यसको के हो भने लामखुट्टे जस्तै यहाँसम्म पानी छ, यहाँनिर आएर ऊ अडिएर यहाँ राखिदिनु पऱ्यो क्या उसले अन्डा, त्यसको क्षमता हावाले हल्यो भने त्यो माथि उठेपछि ऊ हुन्छ, ऊ बस्छ ठुलो पोखरीमा, यसले फुल पार्दैन। नत्र अन्त कहाँ खोजेर नसार्न सकिन्थ्यो, ठुल्ठुला पोखरी खुला अनि धान खेतमा पाइने भने यो न धान खेतमा पाइँदैन, विशेष विशेष ठाउँहरू पाइने हुनाले यसलाई खोजेर नष्ट गर्नु भन्ने कार्यक्रम पनि आएर यसरी हामीलाई सचेतना गरिदिनु भयो अनि हाम्रो सम्पूर्ण दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो आजको सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु।